आदरणीय दर्शकवृन्द नमस्कार, म डीआर नेउपाने यहाँलाई स्वागत छ लकडाउन प्रभावमा। माउन्टेन टेलिभिजनको यो लकडाउन प्रभावमा हामी निरन्तर लकडाउनले पारेका स्वास्थ्य लगायत आर्थिक सामाजिक यावत विषयहरूमा हामी निरन्तर प्रश्न उठाइरहेका छौँ। मूलतः यति बेला लकडाउनको आज 41औं दिन पुगिराख्दाखेरि मुलुक ठप्प छ। यसका धेरै गतिविधिहरू यति बेला निष्क्रिय छन्। मानवीय गतिविधि लगभग शून्यताको अवस्थामा छ। विश्वभर नै अधिकांश मुलुकहरू लकडाउन भएका छन्, जसका कारण विकासका हरेक क्रिया प्रतिक्रियाहरू रोकिएका छन्। यसले सिङ्गो मानव जगतका लागि एउटा स्थिति सिर्जना गरेको छ र यो सिर्जनाको कारण नै महामारीले चाहिँ निम्त्याएको परिस्थिति हो। खास गरी चीनको वुहानबाट सुरु भएको जनवरी 1 देखि कोरोना भाइरसको संक्रमणले विश्व आजित हुँदै आएको छ। यसको प्रभावबाट नेपाल पनि अछुतो रहन सकेन, रहने कुरा पनि भएन, किनकि यो महामारी विश्वका सबै मुलुकहरूमा पुगिसकेको छ। मानवीय क्षति भएको छ, आर्थिक क्षति भएको छ, सामाजिक नोक्सानीका पाटाहरू पनि उत्तिकै छन्। उत्पादनका साधनहरू ठप्प छन्। हरेक मानवीय गतिविधिहरू बन्द कोठामा थुनिएका छन्। यो अवस्थाबाट मान्छे गुज्रिरहेको छ। पछिल्लो चरणमा झन्डै 2.5 लाख मानिसको मृत्यु भइसक्दा 10 देखि 12 लाखसम्मको मानिसहरू निको भएर फर्किएका पनि छन् भने झन्डै 32 देखि 33 लाखको हाराहारीमा संक्रमित भएको तथ्याङ्क छ। नेपालको हकमा यति बेलासम्म 59 जना मात्र संक्रमित भएको तथ्याङ्क छ। छिमेकी भारतमा पनि 37,000 भन्दा बढी मानिसहरू संक्रमित भएका छन् भने झन्डै 2000 को नजिकको हाराहारीमा मृत्यु भइसकेको छ। र यो तथ्याङ्क हेरिराख्दाखेरि खास गरी यसको संक्रमणको दर बढिरहेको छ, तर मृत्युको दर बिस्तारै घट्दो पनि छ। 2-4 दिनको यताको तथ्याङ्कलाई एनालाइसिस गर्ने हो भने पनि संक्रमण बढे पनि मृत्युभन्दा उपचार पछि निको भएर जानेहरूको संख्या बढ्दै गएको छ। तसर्थ मान्छेले बिस्तारै यो महामारीलाई जित्नु छ र त्यसका लागि विश्वभर प्रयत्नहरू भइरहेका छन्। त्यसको अचूक अस्त्रको रूपमा लकडाउन एउटा उत्तम विधि हो भनेर यो अनुभव सिद्ध भइसकेको छ। यो अनुभव सिद्ध भइसक्दाखेरि फेरि मानिसले आफ्नो हरेक गतिविधिहरूबाट टाढा बस्नु परेको छ र भौतिक दूरी कायमसँगै उत्पादनका गतिविधिहरू रोकिएका छन् र मूलतः मानवीय स्वास्थ्यसँग जोडिएको विषय नै यो महामारीसँग जोडिएको छ। विकासको अन्तिम लक्ष्य भनेको नै गुणस्तरीय मानवीय जीवन हो। त्यो गुणस्तरीय मानवीय जीवन भन्नु नै स्वस्थ नागरिक बन्नु हो। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा राज्यले लगानी गर्नुपर्छ र उसका ती संरचनाहरूले तत्त ठाउँमा प्रभावकारी काम गर्न सक्नुपर्छ र मात्रै त्यो देश विकसित मान्न सकिन्छ, त्यो मुलुक समृद्ध मान्न सकिन्छ। स्वास्थ्य जस्तो सामाजिक पक्षको क्षेत्रमा राज्यको उल्लेख्य ध्यान पुग्न सकेन भने हामी प्रविधि र पुँजी जतिसुकै विकास गरे पनि हामी विकसित भनेर अथवा हाम्रो उन्नत समाज भनिराख्दाखेरि यो सार्थक नहुन सक्छ। विकासको अन्तिम लक्ष्य र परिभाषा पनि गुणस्तरीय जीवनको स्तर त्यो मुलुकको कति छ भन्ने कुराले निर्धारण गर्छ। तसर्थ मानवीय व्यवहारमा निर्भर रहने यो संक्रमणबाट जोगिने विषयकै कारणले गर्दा सरकारले लकडाउन गरेर मुलुक ठप्प बनाएको हो र यो बाध्यकारी व्यवस्था पनि हो। यो व्यवस्थाले धेरैलाई आजित बनाएको छ। राज्यका अर्थतन्त्रहरू प्रभावित भएका मात्रै छैनन्, सबै खालका गतिविधिहरू ठप्प भइराख्दा यसले दूरगामी असर पार्न सक्छ। तर मानिस सुरक्षित हुनु भनेकै पहिलो शर्त हो र जबसम्म आफ्ना नागरिकलाई राज्यले सुरक्षित राख्न सक्दैन तबसम्म त्यो देशको विकासको सार्थकता हुन सक्दैन। हामी यहीसँग रहेर खास गरी सार्वजनिक स्वास्थ्यका विषय यतिखेर दुनियाँभर बहसको विषय बनेको छ। विकासका नाममा पुँजी र प्रविधिले विश्वभर होडको चलाउने शक्ति सम्पन्न राष्ट्रहरू पनि सार्वजनिक स्वास्थ्यका क्षेत्रमा आफूलाई खटाउन नसक्दा यति बेला हजारौं मानिसहरू कोरोनाका कारण मृत्यु रोज्न पर्ने बाध्यता छ। झन्डै 70,000 भन्दा बढी अमेरिका जस्ता मुलुकमा पनि नागरिक कोरोनाका कारण मृत्युको मुखमा पुग्नुपर्ने विवशता छ। तसर्थ विश्वभर सार्वजनिक स्वास्थ्यका विषय
निकै गहन र गहिरो विषयको रूपमा आइरहेको छ। आफ्ना नागरिकको स्वास्थ्यको विषयमा राज्यले लगानी गर्न सकेन भने यस्ता खालका विपत्तिबाट महाशक्ति राष्ट्रहरू पनि कति हायलकाल हुँदो रहेछन् भन्ने कुरा कोरोना भाइरसले आज दुनियाँका अगाडि अनुभव सिद्ध गरिदिएको छ। तसर्थ नेपालले सार्वजनिक स्वास्थ्यका क्षेत्रमा गरिरहेका प्रयत्नसँगै भावी दिनमा आउने बजेटमा अब स्वास्थ्य क्षेत्रमा कति संवेदनशील भएर सरकारले लगानी बढाउँछ र यसको प्रभावकारी कार्यान्वयन गर्न सक्छ भन्ने प्रश्नमा रहेर आज हामीले यो विषय उठाइरहेका छौँ। सार्वजनिक स्वास्थ्य ती नागरिकको स्वास्थ्य सुरक्षासँग जोडिएको विषय हो। न्यूनतम स्वास्थ्य पाउनुपर्छ नागरिकले भनेर संविधानको मौलिक हकमा सुन्दर अक्षरले लेखेका छन्। संविधानमा लेखिनु मात्रै ठुलो कुरो होइन, त्यसलाई राज्यले कार्यान्वयन गर्न सक्ने आफ्ना संयन्त्रहरूको निर्माणसँगै त्यस्ता नीति कार्यक्रम र योजनाहरू सूत्रबद्ध तरिकाले कार्यान्वयन गर्न सक्नुपर्छ र मात्रै त्यो देशको स्वास्थ्य सुदृढ हुन सक्छ र नागरिक सुदृढ हुनु भनेकै त्यो मुलुक सुदृढ हुनु हो। स्वस्थ नागरिकले मात्रै मुलुकलाई सही दिशामा चलायमान गराउन सक्छ। त्यस्तो नेतृत्वले मात्रै मुलुकको विकास र समृद्धिको यात्रा चुम्न सक्छ। तसर्थ सार्वजनिक स्वास्थ्यका विषय महामारीका कारण सृजना भएको एउटा जल्दो बल्दो विषय हो। तसर्थ आज हामी यही सार्वजनिक स्वास्थ्यका विषयमा रहेर विज्ञहरूसँग जान्ने प्रयास गर्नेछौँ, नागरिकसँग अभिमत लिने प्रयास गर्नेछौँ र राज्यका जिम्मेवारहरूलाई यो विषयमा घोत लिन हामी दबाब दिनेछौँ। समग्रतामा मानव स्वास्थ्य नै सबैभन्दा महत्त्वपूर्ण विषय हो। यति महत्त्वपूर्ण विषयमा राज्य किन उदासीन बन्छ र हलुका जवाब दिएर आफूलाई पार लाउन खोज्छ? तसर्थ नागरिकको तर्फबाट यी अभिमतहरू जिम्मेवार कहाँ पुर्याउने र सार्वजनिक स्वास्थ्यलाई अझ व्यवस्थित गर्ने र अहिले भइरहेका प्रयत्नहरूलाई अझ बढी संस्थागत गर्दै यसलाई सुदृढ गर्दै अगाडि जानुपर्छ भन्ने विषय नै हाम्रो मूल प्रश्न हो र यही प्रधान विषयमा रहेर आज हामीले खास गरी विषय उठान गर्नेछौँ र यसका उठानसँगै समस्या समाधान र यसका निदानका पाटाहरू के हुन सक्छन् भनेर खोतल्ने प्रयास गर्छौँ। दर्शकवृन्द, तसर्थ मानव स्वास्थ्य नै अन्तिम सूत्र हो, अन्तिम लक्ष्य हो। जबसम्म मानव स्वास्थ्य नै सुरक्षित रहन सक्दैन तबसम्म कुनै पनि मुलुकको विकास भनेर परिभाषा गर्न सकिँदैन भन्ने यो विकासको पछिल्लो परिभाषा हो। तसर्थ हामी भनिरहेका छौँ मानवीय स्वास्थ्य, मानवीय गुणस्तरीय जीवन जबसम्म जिउन सकिँदैन र त्यस देशका नागरिकले गुणस्तरीय जीवन जिउन सक्दैनन् तबसम्म त्यो देशको विकासको एउटा मापदण्ड पुरा हुन सक्दैन। तसर्थ पर्यावरणीय हिसाबले हरेक हिसाबले मानवीय जीवनलाई स्वस्थकर बनाउनु हाम्रो विकासको एउटा अन्तिम लक्ष्य हो। तसर्थ प्रविधि र पुँजीको मात्रै विकास गरेर त्यो विकास हुन सक्दैन। तसर्थ भर्खरै मात्रै यो कोरोना भाइरसको सङ्क्रमणपछि स्पेन जस्ता पुँजीवादी मुलुकहरूले पनि निजी अस्पताललाई सरकारीकरण गरेर सार्वजनिक स्वास्थ्यको क्षेत्रमा आफूलाई थप जिम्मेवार बनाउने प्रयास गरेका छन्। त्यसैको सन्दर्भमा नेपालमा खास गरी निजी क्षेत्रबाट स्वास्थ्य क्षेत्रमा पनि अर्बौंको लगानी भएको छ र निजी अस्पतालहरू आफूलाई तारे अस्पताल भनेर परिचय दिइराख्ने अस्पतालहरूले यो विपत्तिको बेलामा कति योगदान गरे या गरेनन् भन्ने प्रश्न पनि त्यत्तिकै जल्दो बल्दो छ। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा नाफा र घाटाको हिसाब किताब गरेर आफ्नो उत्तरदायित्वबाट पन्छिरहेका खबरहरू पनि बाहिरिएका छन्। यसर्थ यस्तो विपत्तिले कुनै पनि मुलुकको स्वास्थ्यको मानक चाहिँ देखाउँछ, स्वास्थ्यको अवस्था कस्तो छ भनेर दर्शाउने गर्दछ। तसर्थ यस्तो बेलामा राज्यले स्वास्थ्य क्षेत्रमा आउने बजेटमा कसरी प्राथमिकरण गर्छ र यो बजेटसँगै अहिलेसम्म भएका संरचनाहरू खास गरी कोरोना भाइरसको कारण यति बेला आइसोलेसन क्वारेन्टाइनहरू बनेका छन्। यी आइसोलेसन क्वारेन्टाइनहरूमा सरकारले लगानी गरिसके पछाडि भोलिका दिनमा यिनको दिगोपनाको कुरा कति छ र यो रहन सक्ने कोरोनाको सङ्क्रमणको रहन सक्ने अवस्थालाई विज्ञहरूले यसलाई प्रक्षेपण गरिराख्दाखेरि लामो समय रहन सक्छ भनिराख्दाखेरि अब यी हाम्रा संरचनाहरू, यी हाम्रा पूर्वाधारहरू कति चाहिँ दिगो रहन सक्छन् र यहाँभित्र कस्तो खालको चाहिँ व्यवस्था छ, गुणस्तरीय छ कि छैन भन्ने विषयमा पनि सरकारले सोच्नुपर्छ।
दर्शकवृन्द, त्यसर्थ हामी आज खास गरी सार्वजनिक स्वास्थ्यका विषयमा जोडिरहेका छौँ। हाम्रा जिल्ला सहकर्मी, स्वास्थ्यसँग सरोकार राख्ने विज्ञ, सरकारका निकायहरूसँग जोडिएका व्यक्तित्वहरूलाई यी प्रश्नहरू चाहिँ उठाइरहेका छौँ। यो सन्दर्भमा हामी खास गरी बाजुरा जिल्ला जोड्न चाहन्छौँ। हाम्रा सहकर्मी मदन बिका हुनुहुन्छ। उहाँसँग समग्रतामा जिल्लाको स्वास्थ्य अवस्थासँगै यो कोरोना भाइरसले का कारण सिर्जित समस्याहरूको बारेमा रहेर हामी जान्ने प्रयास गर्छौँ। मदनजी, हजुर, जस्तै बाजुरा जिल्ला मानवीय विकासको हिसाबले पनि कमजोर जिल्लाको रूपमा बुझिन्छ र यस्तो अवस्थामा कोरोना भाइरसले सङ्क्रमण बढिरहेको बेलामा त्यहाँको स्वास्थ्य अवस्थाका खास गरी सार्वजनिक स्वास्थ्यका विषयसँग जोडिँदाखेरि भएका जिल्लामा भएका प्रयासहरू कस्ता छन् र मानिसहरूले न्यूनतम स्वास्थ्य सेवा पाउने अवस्था छ कि छैन, उपचारसँगै यो भाइरसको विषयसँग जोडेर हेर्दाखेरि यहाँले जिल्लामा बसेर रिपोर्टिङ गरिराख्नु भएको छ, यी विषयहरूमा कति जिम्मेवारहरू घोत्लिएका छन्, कति चाहिँ यो समस्यालाई जुझ्नको लागि अल्पकालीन, दीर्घकालीन र मध्यकालीनका रूपमा यसरी आफ्नो योजना रणनीतिहरू बनाएका छन्, के छ यो अवस्था बाजुरा जिल्लाको हकमा? बाजुरा जिल्ला सुदूरपश्चिम प्रदेशको एकदमै पहाडी जिल्ला हो। यो जिल्लामा स्वास्थ्यको क्षेत्रमा एकदमै पछाडि छ। यस ठाउँका विकट बस्तीहरू छन्, त्यहाँका स्थानीयहरूले सहजै स्वास्थ्य उपचार पाउने अवस्था छैन। कोही सुत्केरी महिलाहरू पीडामा परेको बेला पनि हेलिकप्टर मार्फत पनि उद्धार गरिन्छ। यहाँ सहजै उपचार गर्न कठिनाइ भइरहेको अवस्था छ र यो पछिल्लो समयमा कोरोना भाइरसको सङ्क्रमण यो जोखिमतालाई ध्यानमा राखेर यो जिल्लाले पनि आफ्नो तयारी व्यापक गरेको छ। जिल्लामा अहिले जिल्लाका विभिन्न ठाउँमा क्वारेन्टाइनहरू स्थापना गरिएका छन्, आइसोलेसन कक्षहरू स्थापना गरिएका छन्। जिल्लामा भित्रिनेहरूलाई ऱ्यापिड टेस्ट, बाहिरबाट आएकाहरूको ऱ्यापिड टेस्ट पनि भइरहेको अवस्था छ। अहिलेसम्म बाजुरा जिल्लाको हकमा भन्ने हो भने 1000 भन्दा बढी जनाको ऱ्यापिड टेस्ट गरिसकेको छ भने उनीहरूको सबैको रिपोर्ट पनि नेगेटिभ आएको छ। बाजुरा जिल्लामा दिन प्रतिदिन सयौंको संख्यामा जिल्ला बाहिरबाट मानिसहरू आउने क्रम पनि बढिरहेको अवस्था छ। जस्तै मानिसहरू जिल्ला प्रवेश गरिरहेका छन्, उनीहरूको स्वास्थ्य परीक्षणको कुरा होला र त्यसपछि समग्र जिल्लामा अन्य रोगहरूको समस्या पनि होला, ती बिरामीहरूको उपचार गर्ने कुरा यहाँले भन्नुभयो। सुत्केरी भइसकेपछि हेलिकप्टरको चाहिँ प्रयोग गर्नुपर्ने यो व्यवस्था छ र बाजुरा आफै खास गरी स्वास्थ्य क्षेत्रमा मानवीय विकासको सूचकाङ्कमा धेरै पछाडि परेको जिल्लाको हकमा कुरा गर्दाखेरि यी क्षेत्रमा खास गरी कोरोना मात्रै नभएर अन्य रोगहरू पनि त छन्, अरू अन्य रोगहरूको समस्या पनि छ। समग्रतामा सार्वजनिक स्वास्थ्यका क्षेत्रमा स्थानीय सरकारहरू कति चाहिँ सक्रिय छन्? यहाँले रिपोर्टिङको सिलसिलामा भेटेका विषयहरू के छन्? पक्कै पनि यो पछिल्लो समयमा जुन स्थानीय तहहरू भइसकेपछि जिल्लाका आफ्नो स्थानीय तहहरूमा साविकका स्वास्थ्य चौकीहरू अहिले स्थानीय तह अन्तर्गत उनीहरूले नै हेर्ने गरेका छन्। उनीहरूले त्यहाँका स्वास्थ्य अवस्था, त्यहाँका मानिसहरूको स्वास्थ्य कर्मीको अभाव हुन नदिनका लागि र स्वास्थ्य कर्मीहरूका लागि पर्याप्त कसरी गर्न सकिन्छ, स्वास्थ्य सामग्रीहरू, औषधिको व्यवस्थापन, यावत कुराहरूका लागि स्थानीय सरकारले पहल गरिरहेको अवस्था छ। अहिले जिल्लाको स्वामी कार्तिक अनि हिमाली विकट यो जिल्लाको सदरमुकाम मार्तडी भन्दा धेरै टाढाको दूरीमा रहेका स्थानीय तहहरू छन्। त्यहाँ जुन अहिलेसम्म पनि गाडीको सहजै पहुँच छैन, त्यस क्षेत्रका स्थानीयहरूका लागि अहिले यो कोरोना भाइरस मात्र भन्दा पनि त्यहाँका स्थानीयहरूलाई भाइरल ज्वरोले पनि सताउने गरेका हामीले रिपोर्टिङ गरिरहेको अवस्था छ भने अब यो जिल्लाभरिको अवस्था हेर्ने हो भने स्वास्थ्य क्षेत्र एकदमै पछाडि छ। यो जिल्लामा अब सहजै सबै क्षेत्रमा पर्याप्त मात्रामा स्वास्थ्य कर्मीहरू पनि नभएको अवस्था छ। मदनजी, जस्तै यहाँले भने जस्तै अब यो भाइरलको पनि समस्या हुनसक्छ, यो कोरोनासँगै अन्य रोगहरू पनि छन् र यी रोगको उपचारको लागि बिरामीहरूले न्यूनतम स्वास्थ्य सेवा पाउने अवस्था छ कि छैन, यो एङ्गलमा ती जिम्मेवारहरूको कति ध्यान पुगेको छ खास गरी बाजुराको हकमा? यो उनीहरूको ध्यान पुगेको भनेपछि स्थानीय तहहरूले आफूले सक्दो प्रयास चाहिँ गरिरहेकै अवस्था छ।
अब विकट ठाउँहरू भएका कारणले एक दिन एक ओडाबाट अर्को ओडामा जान एक दिनको पैदल दूरी पनि लाग्छ र ओडाबाट स्वास्थ्य चौकीमा पुग्नको लागि पनि त्यहाँका स्थानीयहरूलाई घन्टौँसम्म हिँड्नुपर्ने बाध्यता छ। स्वास्थ्य कर्मीहरूलाई पनि जुन ठाउँमा बिरामी भएको छ त्यो ठाउँमा गएर उपचार गर्न एकदमै गाह्रो भइरहेको अवस्था छ। अनि यहाँका जिल्लाका स्थानीय तहका जनप्रतिनिधिहरू पनि अहिले यो जिल्लाका लागि लागिरहेको अवस्था छ। जस्तै स्थानीय सरकारहरूले खास गरी स्वास्थ्यको क्षेत्रमा कति चाहिँ बजेटहरू विनियोजन गर्छन् र त्यो स्वास्थ्यको क्षेत्रमा उनीहरूले गरेको विनियोजन गरेका बजेटहरू खास गरी सार्वजनिक स्वास्थ्यका क्षेत्रमा कति पारदर्शिता हुन्छ अथवा यसका बारेमा उनीहरू कति जवाफदेही छन्? यहाँले रिपोर्टिङ गरिराख्दाखेरि भेटेका प्रश्नहरू के छन्? यो स्वास्थ्यको बाजुरा जिल्लाको स्थिति हेर्ने हो भने पछिल्लो समयमा बढी जसो स्थानीय तहहरूले स्वास्थ्यलाई नै पहिलो प्राथमिकतामा राखेर बजेट विनियोजन गर्दै आइरहेको अवस्था छ। स्वास्थ्य चौकीहरूमा पर्याप्त मात्रामा औषधिको व्यवस्थापन कसरी गर्ने, स्थानीयहरूको उपचारमा कसरी सहजता ल्याउने भन्ने उसमा यिनीहरूले प्रत्येक अहिले त स्थानीय तहहरूमा भन्ने हो भने एम्बुलेन्स पनि खरिद गरेर सञ्चालनमा भइरहेको अवस्था छ। एम्बुलेन्सले पनि नसकेको ठाउँमा त्यस्तो बिरामीहरू कोही भएपछि हेलिकप्टर मार्फत पनि उद्धार भइरहेको यो जिल्लाको हामीले रिपोर्टिङ गरेर राख्दाखेरिको अवस्था छ। अहिले यो जिल्लाका दुर्गम ठाउँमा रहेका ती स्वास्थ्य संस्थाहरूमा सजिलै एक ठाउँबाट अर्को ठाउँमा जानको लागि सडक यातायातको पनि व्यवस्था हुन नसक्दाखेरि अब अहिले चाहिँ निरन्तर त्यहाँ काम भइरहेको अवस्था छ। अहिले काम भइरहेको अवस्था छ तिनीहरू स्थानीय तहका लागि सडक निर्माण को अवस्था भइरहेको छ। कोरोना भाइरसको यो संक्रमणका यो बेला बन्दाबन्दीका कारण अहिले त्यहाँ काम नभए पनि काम हुने अवस्थामा छ। मदनजी, खास गरी अत्यन्त महत्त्वपूर्ण जानकारी दिनुभयो। खास गरी बाजुरा दुर्गम जिल्ला हो जो मानवीय विकासको सूचाङ्कको हिसाबले पनि अत्यन्तै पछि परेको जिल्ला हो र जहाँ न्यूनतम मानवीय सेवाहरू पनि पाउन कठिन भइरहेको अवस्थामा खास गरी सार्वजनिक स्वास्थ्यका विषयमा जिम्मेवारहरूले के गरिरहेका छन् भन्ने बारेमा यहाँले जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी बाजुरा सहकर्मी मदन विक र बाजुरा आफै मानवीय विकासको सूचाङ्कको हिसाबले पुछारमा परेको जिल्ला हो। भौगोलिक हिसाबले मात्र होइन, सामाजिक आर्थिक र पक्षले पनि बाजुरा आफै कमजोर छ र यस्ता जिल्लाहरू खास गरी सार्वजनिक स्वास्थ्यका हिसाबले पनि अत्यन्तै पछि पारिएका छन्। तसर्थ ती क्षेत्रहरूमा राज्यको कति ध्यान पुगेको छ, स्वास्थ्य क्षेत्रमा कति जिम्मेवार छन् भन्ने विषयमा रहेर हामी कुराकानी गरिरहेका छौँ। र त्यसै गरी हामी देशभरिका यस्ता जिल्ला सहकर्मीहरूसँग खास गरी कोरोना भाइरसको सङ्क्रमण मात्रै होइन, अन्य रोगहरूको सङ्क्रमण पनि त्यतिकै छ, औलोको जोखिम त्यतिकै बढिरहेको छ र मौसमी भाइरलका कारण पनि मानिसहरू बिरामी भइरहेका छन्। यसै गरी महोत्तरीमा पनि केही दिन यता केही मानिसको मृत्यु भएका खबर सार्वजनिक भएका छन्। अन्य जिल्लाहरूमा पनि यी ज्वरोका कारण पनि मानिसहरूको मृत्यु भइरहेको छ र समग्र राज्यको कोरोनासँग मात्रै लडाइँ होइन, अन्य रोगहरूसँग पनि लडाइँ छ। तसर्थ सार्वजनिक स्वास्थ्यको क्षेत्रमा सरकारले कोरोना मात्रै होइन अन्य रोगहरू पनि समस्या छन्, यसतर्फ पनि राज्यको ध्यान पुग्नुपर्छ भन्ने हाम्रो प्रश्न हो, हाम्रो सवाल हो। दर्शकवृन्द, त्यसै गरी हामी अब फेरि जिल्ला सहकर्मीहरूतर्फ जोडिन चाहन्छौँ। खास गरी जिल्लाको अवस्था के छ र त्यहाँको स्वास्थ्यको विषयमा खास गरी जिम्मेवार निकायहरू के गरिरहेका छन्। आइसोलेसन वार्ड बनाउने, क्वारेन्टाइन मात्रै बनाएर मात्रै होइन होला, मानिसहरूको कोरोनाको स्वास्थ्य परीक्षण गरेर मात्रै समस्या सल्टिँदैन होला। तसर्थ स्वास्थ्य क्षेत्रका समग्र चिजहरूमा पौष्टिक खाद्यान्नका कुरा होला, स्वस्थ गुणस्तरीय खाद्यान्नका विषयहरू होलान्, स्वस्थ पानीका विषय होलान्, यी यावत विषयहरूमा र दैनिक हात धुनेका कुरा होलान्, साबुन पानीले हात धुन्छ कि धुँदैन, यी हेर्दाखेरि साना साना विषयहरू छन् तर पनि अत्यन्तै मानवीय स्वास्थ्यका हिसाबले अत्यन्तै महत्त्वपूर्ण विषय छन्। तसर्थ यी विषयहरूमा समग्र जिम्मेवारहरूको ध्यान कति पुगेको छ, मानवीय व्यवहारमा हाम्रा आचरणहरूमा कति सुधार आएका छन् र पछिल्लो चरणमा लकडाउन पछि मानिसहरूमा विभिन्न खालका रोगका समस्याहरू छन् कि छैनन्, यी विषयहरू पनि हामी खोतल्ने प्रयास गरेका छौँ। र खास गरी सरकारले ल्याउन लागेको बजेटमा अब सार्वजनिक स्वास्थ्यका विषयमा सरकारले के गर्छ भन्ने विषय पनि हामी जोड्ने प्रयास गर्छौँ र भोलिका दिनमा नेपालको स्वास्थ्य क्षेत्र दुनियाँकै सबैभन्दा गुणस्तरीय र भरपर्दो र अब्बल बन्न सक्नुपर्छ भन्ने नै हाम्रो मूल प्रश्न हो।
दर्शकवृन्द, हामी खास गरी सार्वजनिक स्वास्थ्यको क्षेत्रमा पब्लिक हेल्थको बारेमा आफ्नो विज्ञता हासिल गर्नुभएका व्यक्तित्वहरूलाई पनि यो बजेटसँगै अब सार्वजनिक स्वास्थ्यका विषयमा राज्यले के गर्नुपर्छ यी प्रश्नहरू उठाइरहेका छौँ र यसका लागि हुनुहुन्छ खास गरी सार्वजनिक स्वास्थ्यका क्षेत्रमा पब्लिक हेल्थका क्षेत्रमा विज्ञता हासिल गर्नुभएका डाक्टर अरुणा उप्रेती। उहाँसँग हामी जोड्ने प्रयास गरेका छौँ। डाक्टर अरुणा उप्रेती, यहाँलाई स्वागत छ। दर्शकवृन्द, हामी डाक्टर अरुणा उप्रेतीसँग खास गरी पब्लिक हेल्थका बारेमा जान्ने प्रयास गरेका थियौँ र सार्वजनिक स्वास्थ्यको क्षेत्रमा राज्यले के गर्नुपर्छ र हिजोको हाम्रो स्वास्थ्यको अनुभव, हाम्रो स्वास्थ्य क्षेत्रमा भएका अनुसन्धान केन्द्रहरू के गर्दैछन्, यिनीहरूको यो विपत्तिको बेला, महामारीको बेला अझ ठुलो भूमिका हुनुपर्ने हो, तर स्वास्थ्य क्षेत्रसँग जोडिएका अनुसन्धान केन्द्रहरू यति बेला कामविहीन भएका छन् र यी क्षेत्रहरूमा थप अनुसन्धान गर्ने, यसलाई बाहिर ल्याउने र सार्वजनिक स्वास्थ्यका क्षेत्रमा थप योगदान दिनुपर्ने महत्त्वपूर्ण विषय हो। म यति बेला फेरि जोड्दैछु डाक्टर अरुणा उप्रेतीसँग। डाक्टर अरुणा उप्रेतीजी, यहाँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा। हस्, धन्यवाद। जस्तै अब यति बेला हामी कोरोना भाइरससँग भिडिराख्दाखेरि सार्वजनिक स्वास्थ्यको विषयमा, खास गरी पब्लिक हेल्थको विषयमा राज्यको उत्तरदायित्व अथवा उसको भूमिका यहाँले कस्तो पाउनु भएको छ र स्वास्थ्यको क्षेत्रमा हामीले अब सोच्नुपर्ने विषयहरू के हुन्, यहाँले लागेका विषय के हुन्? यहाँ दुईटा कुरा छ। अहिले यो कोरोना भाइरसको बारेमा छलफल गर्दाखेरि लकडाउन गरेर नेपालले एउटा राम्रो काम गर्यो, त्यो एउटा राम्रो भयो र नेपालमा नेपालको अवस्था हेर्दाखेरि अहिलेसम्म त्यो सङ्क्रमण, धेरै सङ्क्रमित भएर मृत्यु भएको अथवा जटिलता भएर अस्पतालमा बसेको अवस्था चाहिँ एकदम कम छ। त्यो पनि एउटा एकदम राम्रो पक्ष भयो। तर भविष्यमा अब जो मानिसहरू बाहिरबाट आउँछन् अथवा अहिले भारतबाट आएका मानिसहरू, उनीहरूको अवस्था कस्तो छ भन्ने कुरा चाहिँ जानकारी लिन एकदम जरुरी छ, किनभने उनीहरूबाट समुदायमा सङ्क्रमण हुन सक्ने सम्भावना चाहिँ छ। त्यसै कारणले गर्दाखेरि जो बाहिरबाट आउनुभएको छ उहाँ साथीहरूलाई घरैमा क्वारेन्टाइन गरेर राख्ने, घरैमा आइसोलेसन गरेर अथवा कस्तो किसिमको त्यो समुदायमा व्यवस्था छ त्यो चाहिँ मिलाउनु पर्ने एकदमै जरुरी छ। त्यो एउटा सबभन्दा महत्त्वपूर्ण कुरा। अनि अर्को, जो अलिकता उच्च रक्तचाप, मधुमेहको समस्या भएको मानिसहरूलाई चाहिँ अलिकता बढी ध्यान दिनु, समुदायमा अथवा अस्पतालले अथवा स्थानीय स्वास्थ्य कर्मीहरूले चाहिँ उहाँहरूलाई बढी ध्यान दिनुपर्ने, यो चाहिँ तत्कालको अहिलेको अवस्था हो। तर यो सिद्धिसकेपछि कोरोनाको अब अहिले 1 महिना रहला, 2 महिना अथवा 4-5 महिना, 6 महिनै रहला, तर कोरोना भन्ने भाइरस अहिले विभिन्न वैज्ञानिकहरूले के भनिराख्नु भएको छ भने कोरोना भाइरस भनेको यस्तो हो, यो अहिले केही समयको लागि यसको यो कम भए पनि फेरि पछि पनि यो आइ नै राखिन्छ। त्यसैले जिन्दगीभर लकडाउन गरेर बस्न सक्ने सम्भावना त छैन। त्यसै कारणले गर्दाखेरि त्यस्तो किसिमको अवस्थामा चाहिँ हामीले के गर्ने? अब त स्वास्थ्यको लागि मात्रै होइन, विभिन्न अन्य सामाजिक पक्षहरू, कामको लागि, विभिन्न समुदायको लागि, स्कुल कलेज, त्यसको लागि के गर्ने भन्ने किसिमको कुरा चाहिँ सरकारले बनाउनु पर्छ। त्यसको के गर्ने भन्ने चाहिँ कामहरू विचार चाहिँ गर्नुपर्छ। स्वास्थ्य त एउटा पक्ष भयो, तर स्वास्थ्यको सँगसँगै जोडिएका थुप्रै अरू पक्ष हुन्छ नि, जस्तो पोषणको कुराहरू भयो, मान्छेहरूको कमाइको कुराहरू भयो, होइन, भएका खानेकुराहरूलाई चाहिँ कसरी प्रयोग गर्ने, कृषिका कुरा भयो, यी सबै कुराहरूलाई चाहिँ कोरोना भाइरसको यो सङ्क्रमण सिद्धिसकेपछि पनि एकदम धेरै ध्यान दिनुपर्छ। जस्तै डाक्टर साहब, खास गरी पोषणको कुरा, गुणस्तरीय खाद्यान्नको कुरा छन्, होइन, यो अत्यन्तै महत्त्वपूर्ण छ। पोषणको क्षेत्रमा खास गरी यो सँगै मैले अलिकति यहाँसँग राख्न खोजेको सार्वजनिक स्वास्थ्यको विषयमा हामीले यो महामारीको विपत्तिको बिचमा पनि अब सिक्नुपर्ने विषयहरू के हुन्, अब यी कुराहरू बजेटको माध्यमबाट कसरी सम्बोधन हुनुपर्छ भन्ने चाहिँ यहाँसँग मेरो जिज्ञासा। एउटा सबभन्दा पहिला कुरा त अहिलेसम्म सरकारले एकदम स्वास्थ्यको लागि चाहिँ मिनिमम बजेट छुट्याइरहेको छ, होइन, र त्यो बजेट अहिले देखियो, अहिले नै हामीहरूको कमजोरी चाहिँ केमा देखियो भने स्वास्थ्यको चाहिँ थोरै बजेट छुट्याउँदाखेरि कति धेरै समस्या पर्छ हामीलाई। मालसामानहरू किन्न भएन र चेकु अस्पताल जहाँ चाहिँ एकदम धेरै अहिले मान्छेहरूले आशा गरेका छन् त्यहाँको अवस्था पनि एकदमै राम्रो छैन। धन्य हाम्रो डाक्टरहरू, नर्सहरूले असाध्यै राम्रोसँग काम गरेर जति काम गर्नु भएको छ त्यसलाई चाहिँ एकदम सराहना गर्नुपर्छ। तर स्वास्थ्य मन्त्रालयको तर्फबाट चाहिँ यो टेकुलाई चाहिँ अपहेलित गरेर, टेकु अस्पताललाई अपहेलित गरेको, हाम्रो विभिन्न अन्य त्यो जुन ठाउँहरूमा त्यो जिल्लाका अस्पतालहरूलाई अपहेलना गरिराखेको अवस्थामा यो अब जनस्वास्थ्यको दृष्टिकोणले अस्पतालको सँगसँगै स्वास्थ्य चौकीहरू,
समुदायमा भएका सामुदायिक स्वास्थ्य कार्यकर्ताहरू उनीहरूलाई पनि परिचालन गर्नुपर्ने रहेछ यो यस्तो किसिमको महामारी आउँदाखेरि भन्ने किसिमको देखिन्छ। किनभने औषधि गर्ने अस्पतालमा ल्याएर औषधि गर्नु एउटा कुरा हो, तर त्यो समस्या नै समुदायमा नहोस् अथवा भए पनि एकदम कम मात्रै होस् भनेर भन्नको लागि त समुदायमा परिचालन गर्नको लागि जुन किसिमको हाम्रो रिसोर्स स्रोतहरू चाहिन्छ त्यसको लागि त सरकारले दिनुपर्छ। अब यो वर्ष अलिकति अहिले कोरोना भाइरसको लागि त्यहाँ पैसा छुट्याएको छ भन्नु भन्यो, अनि अर्को वर्ष अब केही समयपछि फेरि डेङ्गुको हुन्छ, डेङ्गु आउला, औलोको ज्वरो आउला, झाडापखालाको महामारी लाग्ला, अनि हरेक चोटिमा चाहिँ सरकार चाहिँ विवश भएर बस्नुको सट्टामा पहिलादेखि नै काम गरेर पहिलादेखि नै नीतिहरू बनाएर स्वास्थ्य चौकीदेखि लिएर स्वास्थ्य कार्यकर्तादेखि लिएर समुदायका मुख्य कुरा अहिले हामीले नेपालमा देखेको हाम्रो समुदायहरूले चाहिँ साह्रै नै राम्रो काम गर्छ। विभिन्न वडाहरूमा वडाका मानिसहरूले आफैले चाहिँ विभिन्न किसिमको त्यो भित्रपट्टि हामीहरूको समुदायमा सङ्क्रमण नहोस् भनेर जुन कामहरू गर्नुभएको छ नि त्यसलाई चाहिँ अन्य विषयको अन्य जस्तो औलोको लागि लगाउन पनि प्रयोग गर्न सकिन्छ। त्यस्तै प्रकारले अहिलेको अवस्थामा कोरोनामा हामीले के देख्यौँ भने जो मानिसहरूलाई अलिकता उच्च रक्तचाप छ, मधुमेहको छ, उनीहरूलाई चाहिँ जटिलता भएर मृत्यु भएको सम्भावना, मृत्यु हुने सम्भावना चाहिँ अरू ठाउँहरूमा चाहिँ एकदम धेरै देखेको छ। धन्य नेपालमा अहिलेसम्म भएको छैन, तर त्यसको अर्थ त पछि हुँदैन भन्ने त होइन। त्यसै कारणले गर्दाखेरि हाम्रो पोषणको बारेमा पनि स्वास्थ्य मन्त्रालयको यो पोषण भनेको चाहिँ भिन्दै होइन, यो मन्त्रालयकै काम हो र पोषणको कुरा चाहिँ स्वास्थ्य मन्त्रालयसँग मात्रै जोडिएको छैन, यो कृषिसँग पनि जोडिएको छ, स्कुलको शिक्षासँग पनि जोडिएको छ, समुदायको स्वास्थ्य कार्यकर्ताहरूसँग पनि जोडिएको छ भनेर चाहिँ छलफल गरेर हाम्रो पोषणहरूलाई चाहिँ अझ कसरी राम्रो हामीसँगै भएकै पोषणहरूलाई कसरी राम्रोसँग प्रयोग गर्न सकिन्छ ताकि मानिसहरूको रोगसँग लड्ने शक्ति बढोस् भन्ने किसिमको कार्यक्रमहरू बनाउनुपर्छ। जस्तै यहाँसँग थोरै जोडे, जस्तै यो पोषणका विषयमा सरकारले जति भनिए पनि नीतिमा त्यसको स्पष्टता नहुनु र त्यस क्षेत्रमा बजेटको अभाव हुँदा पनि यो क्षेत्र प्रभावकारी हुन सकेन र नै यो खालको स्थिति भयो। यति बेला कोरोना भाइरसको मात्रै होइन, धेरै यस्ता खालका रोगहरूसँग चाहिँ राज्य भिडिएको हो। त्यो हुँदाहुँदै पनि हाम्रो दीर्घकालीन, अल्पकालीन र मध्यकालीन खालका नीतिहरू त्यो खालको नबन्नाले नै अहिले राज्य चाहिँ यदि 59 जना सङ्क्रमित हुँदा नै राज्य एक प्रकारको हायलकाल जस्तो देखिएको छ। यस्तो अवस्था आउनुको कारण चाहिँ हामी नीतिकै अभावमा हो या यो महामारीसँग सबै डराइरहेका हुन् भनेर भन्न सकिने हो? होइन, नीति त अवश्य हुनु भयो। नीतिहरू चाहिँ स्वास्थ्य मन्त्रालयका नीतिहरू चाहिँ नराम्रा चाहिँ छैनन् है। तपाईँले हामीले कागजी रूपमा हेरेका नीतिहरू भयो भने त महामारीको लागि, पोषणको लागि, अस्पतालहरूको सुरक्षा गर्न, अस्पतालहरूमा विभिन्न किसिमका कार्यक्रमहरू ल्याउन नीतिमा चाहिँ नराम्रो छैन। समस्या चाहिँ त्यो भएको नीतिलाई राम्रोसँग इम्प्लिमेन्टेसन गर्नलाई र समस्या के पर्यो भने स्वास्थ्य मन्त्रालयमा अथवा माथिका मान्छेहरू जो मन्त्रालयमा बस्छन् उहाँहरूले चाहिँ त्यो समुदायको समस्याहरू नै नबुझेर अनि स्वास्थ्य मन्त्रालयलाई कम स्रोत दिएर र भएकै स्रोतको पनि राम्रोसँग परिचालन नगरेर यस्तो भएको हो। अहिले हायलकायल जुन तपाईँले भन्नुभयो नि, अहिले म चाहिँ के भन्छु भने धन्य अहिलेसम्म हामी त्यो हायलकायल भएका छैनौँ। हामीहरूको यति थोरै मात्रै मानिसहरू सङ्क्रमित भएका छन्, त्यो सङ्क्रमित मध्ये थोरै मात्रै मान्छेहरू चाहिँ अलिकता आइसोलेसनमा बसेर अथवा अलिकता बिरामी भएको र त्यसमाथि पनि अस्पतालमा गएर मृत्यु भएको मान्छेहरूको चाहिँ सङ्ख्या चाहिँ अहिलेसम्म वास्तवमा अहिलेको अफिसियली सङ्ख्या चाहिँ देखिएको छैन। त्यही नेपालीहरू बाहिरतिरका नेपालीहरू, बाहिर विदेशमा गएका नेपालीहरू चाहिँ आजसम्मको एउटा सङ्ख्यामा चाहिँ 75 जना मरिसकेका छन् होइन। एकदम दुःख लाग्दो कुरा हो। हामीहरूका चाहिँ अहिलेसम्म त्यो भएको छैन, तर त्यसको अर्थ चाहिँ भविष्यमा हुँदैन भन्ने त होइन। र नीतिमा चाहिँ समस्या छैन। समस्या कहाँ पर्यो भने भएभरका त्यो नीतिहरूलाई चाहिँ राम्रोसँग व्यावहारिक कार्यान्वयन आउनुमा। र यसलाई चाहिँ मैले के हेर्छु भने यो नीति राम्रोसँग कार्यान्वयन नहुनुमा चाहिँ राजनीतिको कुरा गर्दाखेरि मैले अहिलेको सरकारमा बसेको मात्रै कुरा गरेको होइन। पहिलादेखि नै राजनीति, स्वास्थ्य, राजनीति, पोषण, राजनीति र शिक्षाको असाध्यै ठुलो सम्बन्ध छ। जुन देशमा राम्रोसँग राजनीतिले त्यो मानिसको जीवनलाई चलाउनलाई काम गरेको छ त्यो ठाउँमा चाहिँ राम्रो समस्या, यस्ता समस्याहरू आए पनि समाधान गर्न सकिन्छ। उदाहरणको लागि अहिले हामीले चाहिँ धेरै टाढा जानै पर्दैन। क्युबा एउटा राम्रो उदाहरण हो। त्यस्तै प्रकारले डेनमार्क एउटा राम्रो उदाहरण हो होइन। भारतकै पनि केरला र त्रिपुरा जहाँ चाहिँ यस्ता किसिमका समस्याहरू भएका थिए त्यहाँको सरकारले चाहिँ यो कुरालाई राम्रोसँग उनीहरूको जनस्वास्थ्यलाई राम्रो ध्यान दिएको हुनाले, कृषि पोषणमा ध्यान दिएको हुनाले त्यहाँ भएका समस्याहरू पनि अहिले एकदमै कम भएर त्यहाँ बिस्तारै लकडाउन खुल्न सक्ने अवस्था
छ होइन। हाम्रो नेपालमा चाहिँ के भयो भने भएका म अरू कुरा के भन्दा के को अस्पतालको डाक्टरहरूले यो कोरोना भाइरस सुरु हुँदाखेरि उहाँहरूले असाध्यै दुःख मानेर कुरा गर्नुभएको थियो। के को अस्पताल जहाँ चाहिँ हरेक वर्ष हैजाको महामारी टाइफाइडको महामारी आउँदाखेरि जब मान्छेहरू त्यहाँ आउँछन् त्यहाँको अवस्था त्यहाँको अस्पतालमा गएर हेर्ने हो भने त्यहाँ चाहिँ डाक्टरहरू बिचराहरूसँग राम्रोसँग सुरक्षा आफूलाई सुरक्षित रहनको लागि इक्विपमेन्टहरू पाइएको थिएन। अहिले बल्ल बल्ल केही पाएको छ, त्यो पनि पूर्ण रूपमा पाइएको छैन। एउटा डाक्टरले 24 घण्टा खटिनुपर्छ ताकि त्यो सुरक्षित गर्ने उपकरण चाहिँ धेरै खर्च नहोस् भनेर हेर्नुहोस् त यस्तो किसिमको अवस्था छ। यस्तो किसिमको अवस्था आउनलाई हामीसँग पैसा नभएर मात्रै होइन, त्यो भएको पैसालाई चाहिँ राम्रोसँग सदुपयोग नगरेर सरकारले ध्यान नदिएर स्वास्थ्य मन्त्रालयले ध्यान नदिएर गरेको हो। त्यसको चाहिँ किन दिएन भने किनभने राजनीतिसँग जोडिएको छ। राजनीतिमा बसेका मान्छेहरू एकदम त्यो नचाहिने कुराहरू मात्रै गर्छन्। त्यो जो वास्तवमा वैज्ञानिकहरू जो साइन्टिस्टहरू जो चाहिँ विज्ञ छ उनीहरूको कुरा नसुनेर उनीहरू राजनीतिका राजनीति चाहिँ आफ्नो राजनीति गर्नमै ध्यान नभएको हुनाले अहिलेको लागि मात्रै होइन, यो 46 सालदेखिको यस्तो अब पञ्चायतको त कुरै छोडो 46 सालदेखि यस्तै अवस्था आएकोले हामीलाई यस्तो समस्या परेको। नीतिमा कागजी नीतिमा चाहिँ नेपालको स्वास्थ्य अवस्थामा चाहिँ कुनै त्यो सङ्ख्या गर्नुपर्ने अवस्था छैन। तर जब त्यो नीतिलाई व्यवहारमा लागू गर्ने आउँछ नि पर्छ नि त्यो बेलामा अवस्था हुन्छ र अवस्था चाहिँ कति नराम्रो छ भन्ने कुरा वीर अस्पतालमा देखिएको छ। र अहिले अवस्था कति नराम्रो छ भन्ने कुरा उदयपुरमा सङ्क्रमित भएर मानिसहरू बसेपछि अस्पतालहरूले बिरामीहरूलाई लिन नमानेको सुत्केरी भएको महिला जसलाई चाहिँ तुरुन्त शल्यक्रिया गर्नुपर्ने उसलाई अस्पतालबाट पठाइदिएको निजी अस्पतालबाट पठाएर यस्तो किसिम यो त एक प्रकारको भन्यो भने अपराधै हो। विराटनगरमा एउटा निजी मेडिकल कलेजले आफूले चाहिँ महिलालाई सुत्केरी गराउनलाई उदयपुरबाट आएको भनेपछि गराउन खोजेको महिलालाई कोशी अस्पतालमा पठाइदियो। हेर्नुहोस् त्यो धन्य त्यो महिला बाँचिन् शल्यक्रिया गरेर नबाँचेको भए भनेपछि सरकारले यो निजी अस्पतालहरूको असाध्यै दायित्वहीन अविवेकहीन काम गरेको छ। किनभने सरकारले उनीहरूलाई स्वास्थ्य मन्त्रालयले चाहिँ उनीहरूलाई एकदम ग्रिन लाइन दिइरहेको होइन भने यस्तो किसिमको अवस्थामा त त्यस्तो किसिमको अस्पतालहरू त तुरुन्त बन्द गर्नुपर्ने उनीहरूको विरुद्धमा एक्सन लिनुपर्ने। तर छैन नि, ज्वरो आएको मान्छेहरू अस्पतालमा आयो कि निजी अस्पतालमा आयो कि सरकारी अस्पतालमा जाऊ भन्ने सरकारी अस्पतालको हकीकत। डाक्टर उप्रेती जस्तै यही प्रश्नमा किन निजी अस्पतालहरूले राज्यलाई नटेरेका होलान्, उनीहरूले आफ्नो सामाजिक दायित्व किन वहन नगरेका होलान्? राज्यको उदासीनता हो या उनीहरू निकै शक्तिशाली भए? हो, उनीहरू शक्तिशाली किनभने राज्य उदासीन भयो। यदि उनीहरूलाई चाहिँ पहिलादेखि नै चाहिँ एकदम कठोरतापूर्वक सरकारले हातमा लिएर तिमीहरूको यो दायित्व हुन्छ भनेर भनेको भए हुन यस्तो किसिमको अवस्था आउँदैन सक्दैन। र अहिले निजी अस्पतालहरूले देखाएको यो कार्य चाहिँ असाध्यै यो कार्यको लागि त उनीहरूलाई त कतिपय अवस्थामा सरकारले बोलाएर किन तिमीले यस्तो गरेको भनेर भन्नुपर्ने हुन्छ। पहिलादेखि नै निजी अस्पतालहरूले चाहिँ हामी 10% बिरामीहरूलाई चाहिँ सिस्टममा उपचार गर्छु भनेर सरकारबाट विभिन्न किसिमका त्यो ट्याक्स फ्री कतिपय कुराहरू लिइरहेको छ। उनीहरूले अहिलेसम्म कुनै पनि निजी अस्पतालले कतिजना बिरामीलाई चाहिँ सिस्टममा औषधि उपचार गरिरहेको छ सरकारले कहिले स्वास्थ्य मन्त्रालयले कहिले हेरेको छ। र त्यो नहेरेपछि यसै गरी चल्ता हे भन्ने जुन जे भए पनि चलिहाल्दो रहेछ कसैले पनि वास्ता गर्दैन रहेछ भनेर करोड रुपियाँ कमाउने एकदम एउटा साधारण औषधि जुन चाहिँ बाहिरतिर साधारण इन्जेक्सन 100 रुपियाँ पर्छ निजी अस्पतालमा ठ्याक्कै 10 गुणा पर्छ 1000 रुपियाँ पर्छ। साधारण ठाउँमा हुने सुत्केरी हुने सरकारले पैसा दिन्छ, निजी अस्पतालमा शल्यक्रिया गरेर 60-70 हजार रुपियाँ लिन्छ भनेपछि यो कुरालाई पनि सरकारले कहिले पनि नहेरेको हुनाले राज्यले आफ्नो दायित्व अनुगमनको दायित्व राम्रोसँग नगरेको हुनाले निजी अस्पतालले पनि अहिले आनन्दसँग बसेका छन् र सबै हामीसँग केही पनि छैन यो चाहिँ सरकारी अस्पतालमै जाओस् भनेर पठाइदिएको। यो त भन्ने हो भने यदि सरकार साँच्चै नै सरकार एकदम बलियो हुन्थ्यो भने यस्तो किसिमको बिरामीलाई सुत्केरी महिलालाई सरकारी अस्पतालमा जाऊ भनेर पठाउने मेडिकल कलेजको विरुद्धमा त सरकारले धेरै कडा कदम लिनु पर्थ्यो। तर किनभने सरकारले लिन सक्दैन, किनभने सरकार चाहिँ कहाँभित्र त्यही बाँधिएको छ। त्यही सरकारी चाहिँ निजी अस्पतालहरूले सँग सरकारको साँठगाँठ, अब साँठगाँठ भन्ने शब्द त्यति राम्रो नहोला तर केही न केही छ। त्यसै कारणले गर्दाखेरि सरकारी नेताहरू जब ठुला नेताहरू बिरामी पर्छन् त्यही निजी अस्पतालमा जान्छन्। त्यो निजी अस्पतालमा गएपछि निजी अस्पतालको त भाउ बढ्ने भइहाल्यो। त्यही सरकारी नेताहरू चाहिँ वीर अस्पतालमा जाँदैनन्, गङ्गालालमा जाँदैनन्, अनि के हुन्छ त भन्नुहोस् त। त्यसै कारणले गर्दाखेरि यो त सरकारको असाध्यै उत्तरदायित्वहीन काम हो। तर यो अहिलेको सरकारको मात्रै होइन। डाक्टर उप्रेती जस्तै स्पेन जस्तो पुँजीपति मुलुकले पनि निजी अस्पतालहरूले सरकारीकरण गरिरहेको बेलामा नेपाल जस्ता अल्प विकसित मुलुकहरूमा निजी अस्पतालको यो हदसम्मको व्यवहारलाई
राज्यले नियन्त्रण गर्ने र उसलाई चाहिँ नियमन गर्न सकेन र यो खालको स्थिति आयो। यसभित्रका अन्त्य चाहिँ के हुनसक्छ? खास उनीहरूको आन्तरिक स्वार्थका कारण नै यो जनतालाई ढाँटिरहेका छन् र जसका कारण निजी अस्पतालहरूले कसैलाई टेरेका छैनन्, आफ्नो दायित्व हो भनेर भन्न पनि सकेका छन्, गर्न पनि सकेका छन्। एकदम हो, एकदम हो। धेरै टाढै जानु पर्दैन। भन्नु निजी अस्पतालमा कहिलेकाहीँ कुनै समस्याहरू परेर निजी अस्पतालमाको कुराहरू बाहिर आइसकेपछि त्यो अस्पतालको के छ अवस्था भनेर स्वास्थ्य मन्त्रालयले कहिले पनि अनुगमन गर्दैन। निजी अस्पतालले त्यो बाहिरबाट विदेशीहरूको लागि आएको त्यो जुन इन्सुरेन्सको पैसा धमाधम खाँदाखेरि सरकार त्यत्रो कुरा पत्र पत्रिकामा आयो, सरकारले केही गर्यो? सरकारले त केही गर्नै सक्दैन, गर्दैन भन्ने मान्छेलाई विश्वास छ। तर व्यवस्था के छ भने बिचरा मानिसहरू सरकारी अस्पतालमा जाँदाखेरि पनि त्यहाँ राम्रोसँग सेवा नपाएपछि कमसेकम निजीमा त पाइएला भन्ने आफूले जाने मात्रै हो। हो कि होइन? र यो त सरकारको यो त अनुगमन नगरेको, राम्रोसँग भएका समस्याहरूलाई चाहिँ राम्रोसँग ट्याकल नगरेको स्वास्थ्य मन्त्रालय र यो हाम्रो निजीकरणको असाध्यै दुरुपयोग भएको कुरा हो। नत्र भने बिरामीलाई अस्पतालले जाऊ भनेर पठाउनु भन्नेको त एक प्रकारको त्यो त अपराध नै हो। अब यो अपराधको विरुद्धमा सरकारले लाग्न सक्ने अवस्था छ। स्वास्थ्य मन्त्रालयले एक शब्द बोलेको छैन, किनभने स्वास्थ्य मन्त्रालयको मानिसहरू, नेताजीहरू, स्वास्थ्य मन्त्रालयका मन्त्रीहरू सबैजना केही समस्या परे कि निजी अस्पतालमा मात्रै जानुपर्छ नि, उहाँहरू वीर अस्पतालमा त जानुहुन्न, एकदमै कम जानुहुन्छ। उहाँहरूलाई थाहा छ नि वीर अस्पतालमा डाक्टरहरू एकदम राम्रो छन्, तर त्यहाँ वीर अस्पतालमा चाहिँ सफा सुग्घर सेवा नपाइने हुनाले सिधै उहाँहरू जानुहुन्छ र निजी अस्पतालमा जानुहुन्छ। निजी अस्पतालमा जाने पैसा कसले तिर्छ? हामीले तिर्ने, हाम्रै ट्याक्स पेयरले उहाँहरूले पैसा तिर्नुहुन्छ। अनि उहाँहरूलाई त किन जानु? वीर अस्पतालको किन अवस्था राम्रो पार्नु पर्यो? टेकु अस्पतालको राम्रो अवस्था किन पार्नु पर्यो? किनभने नेताजीहरूलाई हैजा टाइफाइड भयो भने उहाँहरू टेकु पक्कै पनि जानुहुन्न। एकदम ठुलो अन्तर्राष्ट्रिय नाम चलेको, नेपाल नभए काठमाडौँ नभएको अन्तर्राष्ट्रिय नाम राखिएका अस्पतालहरूमा जानुहुन्छ। त्यसै कारणले गर्दा जब नेताले चाहिँ आफ्नो जनताको स्वास्थ्यलाई वास्ता गर्दैन, अहिलेको देखिएको हकीकत हाम्रो निजी अस्पतालको हकीकत त्यही कारणले गर्दाखेरि हो। भनेपछि डाक्टर साहब खास गरी यसको भित्री कुरा चाहिँ खास गरी माथिल्लो राजनीतिक नेतृत्वहरू ती निजी अस्पतालसँग नजिक छन् र जसले गर्दा तिनीहरूको नियमन गर्ने, अनुगमन गर्ने कुरामा राज्यका संयन्त्रहरूले खुट्टा कमाउँछन् भनेर भन्यो भने यो वाञ्छनीय हुन्छ। एकदम र यहाँको मात्रै होइन, मेडिकल कलेजदेखि लिएर काठमाडौँको मात्रै होइन, काठमाडौँ बाहिरको जिल्लाका अस्पतालहरूको पनि अवस्था हेर्नुहोस् न, नेपालगञ्जको अस्पताल अवस्था हेर्नुहोस् त होइन। ठुल्ठुला यो धन्य त्यति अवस्थामा, त्यस्तो नराम्रो अवस्थामा पनि हाम्रो डाक्टरहरूले चाहिँ काम गरिरहेछन्। त्यो चाहिँ उहाँहरूलाई धन्य भन्नुपर्छ। नत्र भने यदि यो त्यो अनि त्यसपछि नेपालगञ्जका त्यो अरू अनि सरकारी अस्पतालहरू, अरू जिल्लाका अन्य सिराहा, सप्तरी, राजविराजका त्यस्ताका ठाउँका अस्पतालहरूलाई राम्रो पार्नलाई, सफा सुग्घर पार्नलाई, त्यहाँको जनतालाई सेवा दिनलाई केन्द्रले पनि गरेको छैन, अहिलेको स्थानीय सरकारले गरेको छैन र गर्छ भन्ने मलाई त विश्वास पनि छैन। त्यसै कारण त हाम्रो नेताजीहरू कि चाहिँ इन्डिया जानुहुन्छ, कि ब्याङ्कक, कि चाइना, कि अमेरिका, कि कता जानुहुन्छ आफूलाई उपचार चाहियो भने राम्रोसँग। अनि त्यसमा हामी गरिब मानिसहरू त कहाँ जाने? मध्यमवर्गीयहरू अलिअलि जान्छन् र मध्यमवर्गीय मानिसहरू गङ्गालालमा अथवा अस्पतालहरूमा गयो भने मैले पठाएँ भने गएँ भने हामीले आफै चिनेको मान्छेलाई लौ न यसो हेरिदेऊ है भनेर भन्छौँ, अनि त्यसपछि अलिक सुविधा पाउँछ। होइन भने त अरू जनताले, साधारण जनताले चाहिँ राम्रो अस्पतालमा, सरकारी अस्पतालहरूमा सुविधा पाउनुलाई त धेरै समय लाग्छ, धेरै टाइम लाग्छ बिचरा। त्यही कारणले गर्दाखेरि नेपाली जनताको स्वास्थ्य चाहिँ भन्ने हो भने भाग्य भरोसे नै छ। जति बाँचेका छन् आफ्नै भाग्यको भरोसामा बाँचेका छन्। सरकारले यसमा खासै ठुलो भूमिका खेलेको छैन र खेल्ने आशा पनि देख्दिनँ यही किसिमको सरकारको अवस्था हुने हो भने। हजुर डाक्टर साहब, हामी अब अन्तिमतिर छौँ। खास गरी यो बेलामा यो विपत्तिसँगै आएका जुन खालका समस्याहरू छन् र स्वास्थ्य क्षेत्रमा देखेको निजी अस्पतालहरूको एउटा मनपरी छ, यी विषयहरूलाई सुधार्नका लागि बुदागत रूपमा भन्नुपर्दाखेरि सरकारलाई यहाँको सुझाव चाहिँ के छ? के पनि सुझावै छैन। मैले त के पनि भन्छु, सरकारले जुन आफ्नो नीति नियमहरू बनाएको छ नि निजी अस्पतालहरूलाई के गर्ने भनेर, निजी अस्पतालको के दायित्व हुनुपर्छ भनेर, त्यो दायित्वहरू पुरा गरेको छ कि छैन भनेर हेर्ने र त्यो दायित्व पुरा गरेको छैन भने कि चाहिँ उनीहरूलाई बन्द गर्ने, कि चाहिँ उनीहरूलाई गर भनेर बराबर अनुगमन गर्ने, त्यति मात्रै गरे पुग्छ। एउटा मात्रै उदाहरण अरू दिन्न, एउटा मात्रै उदाहरण दिन्छु। 10% बिरामीलाई सित्तैमा उपचार गर्छु भनेर भन्ने निजी अस्पतालले कसले चाहिँ गरेको छ भनेर त्यति एउटा मात्रै बुझा सरकारले हेरोस् त। यदि गरेको छैन भने सरकारले तिनीहरूलाई केही उठाएर केही कदमहरू चाल्न सक्छ, त्यति मात्रै प्रश्न। मैले त सरकारलाई त्यसमा धेरै कुराहरू भन्नै पर्दैन, एउटा मात्रै बुदामा हेरोस् सरकारले।
अनि त्यसपछि थाहा हुन्छ सरकारको अवस्था चाहिँ कस्तो रहेछ भनेर। हजुर डाक्टर उप्रेतीज्यू, यहाँलाई अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो र खास गरी सरकारले यो जनस्वास्थ्यमा गरिरहेको एक प्रकारको खेलाची छ। यो समस्याका कारणले गर्दा पनि नेपालको स्वास्थ्य अवस्था अत्यन्तै समस्यामा छ र यति बेला धन्न हामी कोरोना जस्तो महामारीका कारण अहिलेसम्म हामी केही मानिसहरू सङ्क्रमण बाहेक अरू हुन सकेको छैन, हामी बचेका छौँ। यो हाम्रो लागि सुखद खबर हो भन्दै समग्रतामा मुलुकको स्वास्थ्यको कार्यान्वयनको पाटोको बारेमा विचार राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, डाक्टर अरुणा उप्रेतीले भने जस्तै नेपालको स्वास्थ्य अवस्था त्यही अवस्थाबाट गुज्रिरहेको छ। राज्यले आफ्नो नीतिहरूमा राम्रा र सुन्दर अक्षर लेखे पनि कार्यान्वयनको पाटोमा अत्यन्तै दयनीय अवस्था छ। 10% चाहिँ सित्तैमा बिरामीलाई उपचार गर्छौँ भनेर बाचा गर्ने तारे अस्पतालहरू यति बेला गेट बन्द गरेर ढोका बन्द गरेर रमिता हेरेका छन्। राज्यले आफ्नो कदम उठाउन सक्छ, चाहेमा त्यस्ता अस्पतालहरूलाई नियमन गर्न सक्छ, अनुगमन गर्न सक्छ, तर राज्य सञ्चालकहरू नै ती अस्पताल सञ्चालकदेखि डराइरहेका छन् भन्यो भने पनि यो गलत हुन सक्दैन। सार्वजनिक स्वास्थ्यका क्षेत्रमा राज्यको यो उदासीनता निकै विरक्त लाग्दछ। तसर्थ समाजवादको कुरा गरेर मात्र हुँदैन, समाजवाद संविधानमा लेखेर मात्रै हुँदैन, चुनावी घोषणापत्रमा लेखेर मात्रै हुँदैन। 2.5 वर्षको वर्तमान सरकारको कार्यकाल हेर्नुहोस्, कति ठाउँ कति स्वास्थ्य क्षेत्रमा सुधार भयो, यो प्रश्न नागरिकले उठाइरहेका छन्। तसर्थ यो महामारीसँगै स्वास्थ्य क्षेत्रमा देखिने तमाम समस्यालाई सरकारले निर्मम भएर सम्बोधन गर्ने र सार्वजनिक स्वास्थ्यका क्षेत्रमा थप जिम्मेवारी बन्दै निजी अस्पतालहरूलाई पनि त्यति उत्तरदायी बनाउनसँगै निजी अस्पताललाई सरकारीकरण गर्ने यस बाटोतिर पनि लाग्न सक्नुपर्छ र मात्रै साँच्चै भनिएका समाजवाद ल्याउन खोजेका समाजवाद सार्थक बन्न सक्छ भन्दै सार्वजनिक स्वास्थ्यमा राज्यको भूमिका के छ भन्ने विषयमा रहेर आज हामीले कुराकानी गर्ने प्रयास गर्यौं। समग्रतामा यी प्रश्न र सवालले राज्यलाई अब केही सोच्न दबाब दियोस्। हामी चाहन्छौँ नागरिकको स्वास्थ्यप्रति नै राज्य जिम्मेवार बन्न सकोस् र गुणस्तरीय स्वास्थ्यले मात्रै गुणस्तरीय जीवन जिउन सकिन्छ। तसर्थ राज्यको पहिलो दायित्व स्वास्थ्य क्षेत्रमा लगानी र त्यही खालको चाहिँ आफ्नो उत्तरदायित्व वहन गर्न सक्यो भने मात्रै हामी विकासको बाटोमा जान सक्छौँ, समृद्धिको यात्रा तय गर्न सक्छौँ र सुखी नेपाली र समृद्ध नेपालको नारा सार्थक बन्न सक्छ भन्दै स्वास्थ्य क्षेत्रमा राज्य जिम्मेवार बनोस् भन्ने हाम्रो निरन्तर दबाब रहनेछ भन्दै आजको लकडाउन प्रभावबाट म प्रस्तुता डिआर नेउपाने सहित हाम्रो टिमलाई पनि बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।